नमस्कार लामो समय पछाडि रातोपाटी डट कमबाट चाहिँ आइरहेको मेरो भू राजनीति र अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी शृङ्खलाको नयाँ भाग लिएर उपस्थित भएका छौँ यो चाहिँ कोभिड नाइन्टिनले गर्दाखेरि धेरै लामो समय यो बाधित भयो र हामी चाहिँ प्रवेश गरेका थियौँ नेपालको भू राजनीतिको बारेमा हामीहरूले तिन चारवटा भाग चर्चा गरिसकेका थियौँ तर अहिले आएर फेरि चाहिँ अन्तर्राष्ट्रिय करेन्ट एफेयर्सको रूपमा अन्तर्राष्ट्रिय राजनीति र रा, अन्तर्राष्ट्रिय भूराजनीतिको करेन्ट एफेयर्स र अहिले अन्तर्राष्ट्रिय राजनीतिमा देखिरहेको जुन आ, तनाव छ खास गरिकन यसलाई सामरिक भाषामा होरिजेन्टल स्कालेसन भन्छ र सैनिक जमावडा बढाएर रा, एक राष्ट्रले अर्को राष्ट्रलाई दिने तनाव र विभिन्न चाहिँ मतलब फ्ल्यास पोइन्टहरू विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा इङ्गेजमेन्टका प्रयासहरू जो भइरहेका छन् त्यसलाई लिएर यो करेन्ट एफेयर्सकै रूपमा यो चाहिँ भाग हामीहरूले विश्लेषण गर्नुपर्ने स्थिति आयो र म त्यसैमा प्रवेश गर्दैछु र आजको विषय छ इरान इरानमा पहिलेदेखि सायद यसको चर्चा थियो होला पार्श्वभूमिकाहरू भएका थियो होला पृष्ठभूमिहरू तयार पारिएको थियो होला तर पनि दक्षिण चिन सागर र पूर्वी चिन सागरमा बढ्दै गएको तनाव र भारत र चिन तनाव जुन किसिमले बढेको थियो र बिचमा जुन अन्तरिम शिथिलीकरण भइरहेको अवस्था थियो त्यही अवस्थामा ठ्याक्कै चिनले इरानसित एउटा सम्झौतामा पुगेको छ र विभिन्न टाइम फ्रेममा चार सय डलरभन्दा चार सय अर्ब डलरभन्दा बढी लगानी गर्ने इरानमा र त्यो लगानी गर्दाको स्थितिमा धेरै चाहिँ यसका शीर्षकहरू छन् लगानीका शीर्षकहरू तर सबभन्दा महत्त्वपूर्ण चाहिँ उसले इनर्जी सेक्टर तेल र ग्यासलाई दिएको छ एउटा भने अर्को चाहिँ आ, उसको लगानी र इरानको अहिलेको अवस्थालाई मध्यनजर गरेर उसले आफ्नो सैन्य उपस्थिति पनि इरानमा हुने कुरा चाहिँ अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा निकै ठुलो परिवर्तनको रूपमा र निकै ठुलो एउटा अन्तर्राष्ट्रिय राजनीतिको तनावको अध्याय अथवा इङ्गेजमेन्टको अध्याय सुरु भएको विषयको रूपमा मैले विश्लेषण गरेको छु र मैले लिएको छु र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू र अन्तर्राष्ट्रिय जानकारहरूले पनि यसलाई त्यसै रूपमा लिएका छन् अब यो चिनको उपस्थितिलाई पहिले यो इरानको अहिलेको जुन धरातलीय स्थिति छ र उसको जुन जियो पोलिटिकल अथवा भू राजनीतिक महत्त्व छ त्यसको एङ्गलबाट हेरौँ अब के छ भने इरान मात्रै रहेन इरानसित चिन जोडिन पुग्यो र यही अर्को पनि महत्त्वपूर्ण कुरा के थियो भने यो कुरो आइराख्दाखेरि इरानले चाहिँ छ बहर रेल परियोजनाबाट जुन परियोजना अजरबैजानको बोर्डरसम्म रेल पुग्दथ्यो त्यो परियोजनाबाट भारतलाई चाहिँ बाहिर आयो भारतसित चाहिँ त्यसको कन्ट्र्याक्ट अथवा ठेक्का सम्झौता चाहिँ तोड्यो भन्ने पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यम खास गरिकन चिनिया सञ्चार माध्यमहरूले अगाडि लिएर आए तर इर्नाका अनुसार अथवा इरानी सञ्चार माध्यम र इरानी सरकारका अनुसार छब्बर रेल परियोजना चाहिँ भारतसित तोडिएको छैन र भारतसित त्यो परियोजनामा सम्बन्ध यथावत छ भनेर चाहिँ विज्ञप्ति जारी गरिएको छ र इर्नाले त्यो कुरो जनाएको छ त्यस त्यो अलिकति किन आयो भन्ने चाहिँ महत्त्वपूर्ण हो तर अहिलेसम्म भइराखेको रहेन रहेछ छ भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण हो र यसमा म पछि फिरेर आउनेछु यसको लाई कानेर जोड्नुपर्छ भनेर र आज चाहिँ अब सुरु गरौँ इरानको चाहिँ भौगोलिक परिस्थिति र यो इरानमा जुन अहिले चाहिँ चिनको चाहिँ सहभागिता भयो त्यस विषयलाई लिएर एउटा चाहिँ इरान ग्यास को सबभन्दा महत्त्व के छ भने रुस र अमेरिका पछाडि सबभन्दा धेरै प्राकृतिक ग्यासको अहिलेसम्म पत्ता लागेको भण्डारण भण्डार अथवा डिपोजिट जुन भन्छ ग्यास फिल्ड त्यो चाहिँ कतार र इरानमै हो चिनको सबभन्दा ठुलो समस्या भनेको नै के हो भने उसको ट्रेडको लागि मेरिटाइम रुट उसले धेरैवटा चोकिङ पोइन्टहरू पार गरेर ट्रेडलाई सञ्चालन गर्नुपर्छ दोस्रो मैले भारत र चिन दुइटैको सबभन्दा ठुलो समस्याको रूपमा इनर्जी सेक्युरिटी पहिलेदेखि कुरा उठाइरहेको थियो त्यही अनुसार उसले चाहिँ आफ्नो इनर्जी सेक्युरिटीको लागि इरानमा एकदमै कारगर प्रेजेन्स अहिले सुरु गरेको जस्तो देखिन्छ र उसले अब त्यहाँ जहाँ जहाँ सैन्य जमावडाका साथ उपस्थितिको सम्भावना मैले देख्छु त्यो भनेको चाहिँ एउटा बन्दर अब्बास जो स्टेट अफ हर्मुजको वरिपरिको बन्दरगाह हो त्यो क्षेत्र र अर्को त घोषितै रूपमा त्यहाँ त्यो ठाउँको नामै लेखेका छन् अबादान भनेर त्यो दुईवटा क्षेत्रमा बढी उसले चाहिँ केन्द्रित गरेको देखिन्छ अवादान भनेको असाध्यै महत्त्वपूर्ण क्षेत्र हो त्यो खुरम सहर र अवादान भन्छ त्यो चाहिँ करुण नदीको किनारमा पर्छ करुण नदी चाहिँ आन्तरिक इन्ल्यान्ड नेभिगेसनको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण र एउटा मात्रै नदी हो इरानसित भएको त्यही नदी भएर नै कश्यप सागरमा इरानलाई र कश्यप सागरको नेभिगेसन जोड्ने भनेर पनि एउटा परियोजना प्रस्तावित छ र त्यसको अर्को महत्त्वपूर्ण के छ भने मध्य एसियाई जति गणतन्त्रहरू छन् ती ठाउँको लाइफलाइन भनेकै इरानका राजमार्गहरू हुन् र रा, मुख्य राजमार्ग त करुण नदीको किनार भएरै जान्छ र इरानको तपाईँले कमाईको काहीँ पनि तथ्याङ्क हेर्नु हो भने जुन मध्य एसियाई गणतन्त्रको आवाजाहीले जुन उसलाई चाहिँ राजमार्गहरूको टोल प्राप्त हुन्छ त्यसको कमाई निकै राम्रो छ इरानको र इरान त गेटवे हो र त्यो गेटवेको पनि सबभन्दा महत्त्वपूर्ण गेटवे चाहिँ इन्ल्यान्ड नेभिगेसनबाट होस् वा चाहिँ <coughs> सडक यातायातबाट होस् त्यो चाहिँ करुण नदीको किनार त पर्छ पर्छ त्यस कारण अवादानमा चाहिँ उनीहरू चाइनिजहरू बस्ने कारगर रूपले बस्ने भन्ने एउटा आफैमा महत्त्वपूर्ण हो ठाउँ हो र अर्को अवदानमा बस्ने अर्को महत्त्व के छ भन्नुहुन्छ भने इरानको जति ग्यास फिल्ड छ उसको चाहिँ टेरिटोरियल सी बाहेकको ग्यास फिल्डहरू त दुई ठाउँ बढी छन् एउटा टेरिटोरियल सीमा पर्ने ग्यास फिल्ड भनेको चा, चा, चा चा, उसको चाहिँ स्टेट स्टेट अफ हर्मोज भनेर के अरे बन्दर आवासको वरिपरि पनि छ खरतको वरिपरि छ एउटा सानो टापु छ त्यो टापुको वरिपरि छ र अर्को चाहिँ उसको चाहिँ बे अफ इरान भन्छ जहाँ करुण नदी चाहिँ खाडीमा चाहिँ पर्सियाको खाडीमा मिल्दछ त्योभन्दा पूर्वपट्टि छ यो आ, बे अफ त्यो बे अफ इरानको वरिपरि पनि प्रशस्त ग्यास फिल्ड छ उसको त्यस पछाडि जुन जमिनमा भएको ग्यास फिल्ड भनेको चाहिँ अवादान र खुर्रम सहरको वरिपरि छ उसको ग्यास फिल्ड यो उसको चाहिँ ग्यास रिच एरिया हो यो ग्यास रिच एरियामा अब लगानीका साथ चिनियाँहरू उपस्थित हुने भनेको अब चिनले आफ्नो इनर्जी सेक्युरिटीको लागि इरानलाई उपयोग गर्ने कुरा स्पष्ट भयो र उसको यसपालि भारत र रसियाको मिलिटरी डिल र भारत र रसियाको अरू डिप्लोमेटिक डिललाई मध्यनजर गरेर चिनले रसियाबाट जुन पाइपलाइनबाट ग्यासहरू लिइरहेको थियो त्यसको पनि विकल्पमा अर्को ठाउँ खोज्ने खोज्न हिँडेको स्थिति प्रष्ट हुन्छ अब रसियाको विकल्पमा उसले इरानलाई अगाडि लिएर गयो अब रसिया चाहिँ के छ भने कश्यप सागरको राष्ट्रहरूको जुन सङ्गठन छ त्यो सङ्गठनमा रसियाको नेतृत्वदायी भूमिका छ इरानसित जहिले जहिले रसियाको राम्रो सम्बन्ध छ भारतको पनि राम्रो सम्बन्ध छ ती आधारमा अहिलेभन्दा केही यो कोभिडभन्दा अगाडिको स्थिति हेर्ने हो भने इरानको प्राथमिकतामा रसिया र भारत नै बढी परेका थिए भारतको त यस्तो थियो कि अनाजहरू पनि धेरै लगेर स्थानीय करेन्सीमा द्विपक्षीय भुक्तानीको व्यवस्थापन गरेर चाहिँ ट्रेडहरू गरिरहेका थिए तर अहिले आएर चाहिँ उसको पहिलो प्राथमिकतामा इरान को पहिलो प्राथमिकतामा चाहिँ चिन पर्न गयो भने भारतले अमेरिकासित चिनसँगको सम्बन्धलाई लिएर चिनसँगको अहिलेको सामरिक जुन अहिलेको स्थिति आएको छ तनावको स्थिति आएको छ त्यसलाई लिएर र रा, अन्तर्राष्ट्रिय राजनीतिको अवस्थालाई लिएर रा, अमेरिकासित तनाव शिथिलीकरण गर्नुपर्ने अध्यायमा पुगेको र अमेरिकासित सहकार्य गर्नुपर्ने स्थितिमा पुगेको हुनाले इरानसितको निश्चित त उसको व्यापारलाई परहेज गर्न चाहिँ भारत अग्रसर भयो भारत अगाडि बढ्यो त्यसको इम्प्याक्ट पनि यहाँ प्रष्ट देखिन्छ र अर्को कुरा के छ भने इरानको बारेमा अमेरिकाले भारतसित कचकच गरि नै रह्यो तर त्यत्रो चाहिँ जहाज र एस फोर हन्ड्रेड मिसाइल सिस्टममा जो पहिले कचकच गरेका थियो रसियासित लिने कुरामा त्यो कुरामा अहिले चाहिँ अमेरिका मौन देखिन्छ यो आफैमा अर्थपूर्ण छ त्यसकारण यो, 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 यो प्राकृतिक स्रोत अथवा इनर्जी सेक्युरिटीको हिसाबले कति महत्त्वपूर्ण छ चिन र इरानको सहकार्य भन्ने मैले चाहिँ अहिले विश्लेषण गरेँ अब दोस्रो चाहिँ यसको छ के भने दोस्रो चाहिँ फाइभ जी हुई हुबई चाहिँ चिनियाँ सरकारको लगानी भएको एउटा व्यापारिक उपक्रम हो कर्पोरेट उपक्रम हो यो संसारमा टेलिकम जाइन्ट नै हो टेलिकममा धेरै ठुलो हिस्सेदारी हुबईले अहिलेसम्म ओगटिसकेका छ चा। हुबईको कमर्सियल डाइरेक्टर ओङ मेन्चावलाई क्यानाडामा गिरफ्तार गरेपछि नै यसका चाहिँ केही सङ्केतहरू त देखिएका थिए जसरी यो तनाव हुबैलाई लिएर तनाव अगाडि बढ्या छ त्यो आफैमा चिनको पनि तनावमा तब्दिल भएको छ यो आर्थिक तनावमा तब्दिल भएको छ संसारको सबैभन्दा ठुलो बजारको रूपमा रहेको भारतले हुबईलाई फाइभ जीबाट चाहिँ आउट गर्यो भर्खरै चाहिँ ब्रिटेनले आउट गर्यो पश्चिम युरोप तँ पनि पैँतिस चालिस करोडको जनसङ्ख्याबाट उसले आफ्नो व्यापारबाट हात धुनुपर्ने स्थिति आयो अमेरिका तेत्तिस पैँतिस करोडको जनसङ्ख्याबाट हात धुनु पऱ्यो क्यानाडा अस्ट्रेलिया जापान यस्ता ठुठुला जनसङ्ख्याबाट चाहिँ अब उसले चाहिँ व्यापार नपाउने परिस्थिति आयो उभैले र दस करोडभन्दा माथिको जनसङ्ख्यालाई हेर्ने हो भने आज बङ्गलादेश र पाकिस्तान बाहेकसँग र हारी जिती नाइजेरिया र इथियोपिया इथोपियासित त राम्रै छ नाइजेरियासित यी बाहेकको हकमा चिनले अब हुबैले त्यहाँ पनि व्यापार पाउँछ कि पाउँदैन बडो भन्नलाई साह्रो गाह्रो नै छ जस्तो आ, के ब्राजिललाई भनौँ इन्डोनेसिया फिलिपिन्स भियतनाम यी सबैको जनसङ्ख्या त दस करोडभन्दा माथि नै छ अथवा अलि थोरैतिर माथि होला यस्तो ठुलो जनसङ्ख्याबाट आफ्नो व्यापारलाई हात धुनु पर्दाखेरिको एउटा ठुलो चाहिँ व्यापारिक तनाव अहिले हुबईलाई छ त्यो स्थितिमा गल्फ क्षेत्रमा र ठुलो चाहिँ शक्ति पनि हो र जनसङ्ख्या पनि ठुलो छ इरानमाथि चाख हुनु स्वाभाविक छ यो एउटा टेलिकम हुबै चाक पनि त्यत्तिकै स्थापित भएको छ तर यी सबै चाक सँगसँगै अर्को के छ भने उसको स्टेट अफ हर्मुजलाई नियन्त्रणमा लिने जसकै उसको असुरक्षा के भने दक्षिण चिन सागर र स्टेट अफ मलाक्का र अन्डमान सागरमा जुन अमे भारत र अमेरिकाको चाहिँ दब दबदबा दब भयो त्यो दबदबालाई चाहिँ नियन्त्रणमा लिनका लागि अर्थात् त्यो दबदबालाई रिसिप्रोकेसन गर्नका लागि स्टेट अफ हर्मोज उसले चाहिँ नियन्त्रणमा लिन जरुरी छ अब के स्टेट अफ हर्मोजबाट सबै तेलका ट्याङ्करहरू निक्लिन्छन् उसका ट्याङ्करहरूलाई टेन डिग्री च्यानल अथवा अण्डमान सागर र मलक्का स्टेट दक्षिण चिन सागरमा लक्षित गरिन्छ भने उसले पनि अरू राष्ट्रका ट्याङ्करहरूलाई स्टेट अफ हर्मोजमा लक्षित गर्ने गरी सैन्य उपस्थिति चिनले बढाउने सङ्केतहरू देखिए एउटा त ग्वादर बन्दरगा छँदैछ अलिकति ओरतिर अरब सागरमा पाकिस्तानमा त्यस पछाडि अब बन्दर अब्बास ती दुइटैको एकदमै लक्षित स्थान भनेको स्टेट अफ हर्मुज नै हुन्छ र स्टेट अफ हर्मुजमा अब एकदमै ठुलो दबाब भयो अर्को यसको चाहिँ सामरिक पक्ष के भयो भने अमेरिकामा जो अमेरिकाका जो सेनाहरूको उपस्थिति छ चाहिँ गल्फ पर्सियन खाडीको वरिपरि जस्तो कतारमा छ साउदी र युए यो क्षेत्रमा जति सेनाहरू छन् त्यो सेनासँगै अब त्यसको पारिपट्टि इरानमा चिनिया सेनाको उपस्थिति हुनु हुने भयो यो आफैमा अर्को महत्त्वपूर्ण छ अब यताबाट स्टेट अफ हर्मो त्यसरी कन्ट्रोल गरेका छ र सैनिक रूपमा ऊ उपस्थित हुने कुरा जनाइरहेको छ जिबुटीमा अलरेडी चिनिया सेनाको उपस्थिति छ अनि यमनमा चाहिँ विद्रोहीहरूलाई इरानले नै पृष्ठपोषण गरिरहेको छ इरानले नै धान दिइरहेको छ र रेड सीको यतापट्टिको चोकिङ पोइन्ट बबल माण्डप स्टेटमा पनि उसले चाहिँ दबाब सिर्जना गर्ने स्थिति देखियो यसको मतलब के भयो भने भूमध्य सागरबाट आमा आउने अथवा त्यतातिर जाने र पर्सियन खाडीमा आउने अथवा पर्सियन खाडीतिर जाने दुइटैको चोकिङ पोइन्टमा उसले दबाब सिर्जना गरेर मलक्का स्टेटमा आफूमाथि भएको दबाबलाई सित उसले चाहिँ नेगोसिएट गर्ने परिस्थिति निर्माण गर्न चिनले चाहेको स्थिति प्रष्ट देखिन्छ यसको चाहिँ मतलब त्यहाँको जियो पोलिटिकल परिस्थिति त्यो हो अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनौँ न त्यहाँको परिस्थिति के हो भन्नुहुन्छ भने यसरी चिन उपस्थित भइसकेपछि अब रातो रातो अन्तर्राष्ट्रिय राजनीति र भूराजनीतिले कुनै देशको महत्त्व हत्तै बढ्दो रहेछ यस्ता स्थितिले पारिपट्टि अथवा इरानमा चाहिँ चिनको यो तादादको उपस्थितिले अब स्टेट अफ हर्मुजको विकल्प खोज्नुपर्ने बाध्यतामा भारत लगायत अमेरिका र सम्बद्ध राष्ट्रहरू परे अब यसले के स्थिति देखायो भने दुइटा भारत आफैमा ठुलो बजार हो भारतको मात्रै कुरा छैन भारत सँगसँगै अब इन्डोनेसिया जस्तो ठुलो बजारको कुरा पनि छ भियतनामको कुरा छ फिलिपिन्सको कुरा छ यी सबै ठुठुला बजारहरू हुन् सबैको जनसङ्ख्या दस करोडभन्दा बढी छ यो चौथो सबभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्रै हो इन्डोनेसिया त यो स्थितिमा अब हर्मुजलाई बाइपास कसरी गर्ने तेलले मात्रै त पाइपलाइनले मात्रै बाइपास गर्दा पनि गाह्रो हुँदो रहेछ पाइपलाइनबाट मात्रै चाहिँ कुनै ठाउँमा तेल भर्दाखेरि पनि जति तादादमा तेलको बिक्री गर्नुपर्ने हो त्यो तादादमा हुन नसकिँदो रहेछ जुन साउदी अरेबियाले अहिले पनि गरिरहेका छ आफ्नो पूर्वी क्षेत्र अथवा पर्सियन खाडीको क्षेत्रको जुन ओइल फिल्ड छ त्यहाँबाट पाइप लगेर चाहिँ लालसागरमा उसले भरि नै रहेको छ एउटा बन्दरगाहमा तर त्यसले पनि दुई तिनवटा भिएलएलसी अथवा भिएलसिसी अथवा युएलसिसी कन्टेनरभन्दा ब बढीलाई चाहिँ त्यहाँ दैनिक रूपमा भर्न सकिरहेको अवस्था छैन र एउटा अर्को के छ भने युएईको फुजैरासम्म चाहिँ पर्सियन खाडीको क्षेत्रबाट त्यसरी नै पाइप लिएर आउने कुरा छ र फुजैरामा जहाजहरू भरेर लाने कुरा छ त्यसको पनि लगभग स्थिति त्यही हुन्छ फुजैरा भनेको ओमानको खाडीतिर अथवा अरब सा, सा सागरतिर को एउटा पोर्ट सिटी हो युनाइटेड अरब इमिरेट्सको र यो अवस्थामा जहाजहरू नै आवाजाही गर्ने एउटा वैकल्पिक परिस्थिति निर्माण हुनु पऱ्यो स्टेट अफ हर्मोजमा अब कन्फ्लिक्ट हुने स्थिति भयो भने त्यसले के स्थिति निर्माण गरिदियो भन्नुहुन्छ भने ओमनको रा एकदम रातो रात भू राजनैतिक महत्त्व बढेर गयो अब ओमनको त्यहाँनिर स्टेट अफ हर्मोज जितसित सटेको एउटा इलाका छ ओमन त के भने बिचमा युनाइटेड अरब इमिरेट्स छिर्छ अनि यता स्टेट अफ हर्मोजतिर पनि अलिकति ओमनको भाग पर्छ त्यसलाई अब खुजार भन्छ खुजार र को एरिया जुन छ त्यो त्यो एरिया चाहिँ कस्तो भने यस्तो यस यो मैले यसरी सङ्केत चाहिँ यसरी जमिन सागर जमिन सागर जमिन सागर भएको चिया चिया छ एउटा कुनै पनि फिङ्गरमा क्यानल बनाउने बित्तिकै त्यहाँ त्यसलाई चाहिँ सिधै स्टेट अफ हर्मोजलाई बाइपास गरेर ओमनको खाडीमा निकाल्न सकिन्छ अब त्यसतर्फ बढ्नुपर्ने बाध्यात्मक स्थिति भारत लगायत अमेरिकाका सम्बद्ध राष्ट्र र भारतका सम्बद्ध राष्ट्रहरूलाई देखिसकियो र अब यसमा अगाडि बढ्ने सम्भावना देखिएको छु र रातो रात चाहिँ अब ओमनको भाग्य पल्टिने अवस्था देखियो सारा साउदी अरेबिया कुबेत कतार युए सबैका कन्टेनरहरू उसको टेरिटोरियल टेरिटोरियल्सीबाट जानुपर्ने त्यति देखिन्थालो अब स्टेट अफ भर्मलाई बाइपास गर्नलाई यसरी रातो रात चाहिँ उसको अब भाग्य पल्टिने अवस्था देखियो दोस्रो के हो भने अब फुजैराको पनि भाग्य पल्टिने अवस्था त देखियो देखियो त्यहाँ पहिलेदेखि नै भारत र युएईले एउटा डिल गरिराखेकै थिए फुजैराबाट भारत गुजरातको चाहिँ जामनगरसम्म पेट्रोलियमको पाइपलाइन पनि लिएर आउने र रा, सँगसँगै अन्डरवाटर टनेल बनाएर रेलले जोड्ने रेलले जोडिन्छ कि जोडिँदैन तर अहिलेको परिस्थितिले त्यहाँबाट तेलको पाइपलाइन लिएर आउनुपर्ने स्थिति चाहिँ इन्डियालाई भयो अब अर्को चाहिँ मतलब भारत यो यो सँगसँगै अब भारत अर्को चाहिँ मतलब समस्यामा कहाँनिर पर्न गयो भने भारतको पनि सबभन्दा ठुलो समस्या भने त इनर्जी सेक्युरिटी हो अब उसले पनि बिस्तारै बिस्तारै आफ्ना कोइलामा आधारित जति विद्युत गृहहरू छन् त्यसलाई विस्थापित गर्दै उसले एलएनजी अथवा लि नेचुरल ग्यासमा आधारित विद्युत गृहहरू बनाउनु पर्नेछ त्यही दबाब चिनलाई पनि छ उसले चाहिँ दुईवटा ठाउँ एउटा रसियासित पनि लिइरहेको अवस्था थियो अब त्यो कहाँसम्म जान्छ चा। अर्को चाहिँ इरानको अब ग्यास फिल्डमा कम्प्लिटली आफ्नो आधिपत्य जमाउने हिसाबले प्रस्तुत भयो चिन अब त्यहाँबाट पाइपलाइन लिएर के गरेर लिएर जाला अब भारतले पहिलेदेखि नै यो कुरालाई मध्यनजर गरेर तुर्की मेनिस्तानबाट पनि लिएर आउने कोसिस गरेको हो नवाज शरीफ पाकिस्तानको प्रधानमन्त्री हुँदा धेरै अगाडि बढेको थियो तर पाकिस्तानसँगको सम्बन्ध जहिले जहिलेसैले तनावपूर्ण भएको हुनाले त्यो पनि उसलाई डिपेन्डेबल भएन अब उसले इरानको ग्यास फिल्डबाट पनि उसले लिएर आउने कोसिस गरिरहेका थियो र यो वार्ता भइरहेका थियो त्यो पाकिस्तानतिर नछिराएर उसले चाहिँ पुरै हाई सीबाट इन्टरनेसनल सीबाट लिएर आउने कि भनेर कुरा भइरहेको थियो तर त्यहाँ पनि अब चिनको पकड भएपछि उसलाई त्यहाँ पनि अप्ठ्यारो पऱ्यो र यसको चाहिँ सङ्केतहरू पहिलेदेखि नै भइरहेको रहेछ जस्तो लाग्यो मलाई किनभने जतिखेर इरा इरान र चिनको यो कुरा डिल भइरहेको थियो त्यतिखेरै भारत र अमेरिकाको पनि इनर्जीलाई लिएर नेचुरल ग्यासलाई लिएर डिल भइरहेका थियो र भारतका पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधान र अमेरिकाको पनि समकक्षी बिचमा वार्ता भएको थियो र उनीहरूकोमा एउटा चाहिँ समझदारीमा उनीहरू पुगेका थिए कि भारतलाई चाहिने जति पनि इनर्जी छ अमेरिकाले त धेरै संसारको बिस प्रतिशत जति नेचुरल ग्यास त अमेरिकाले सँग छ अमेरिकाले त्यो ग्यासको आपूर्ति गर्ने र चाहिँ अन्तर्राष्ट्रिय जुन मूल्य छ त्यही मूल्यको आधारमा गर्ने भारतलाई महँगो नपर्ने गरी गर्ने भन्ने छ र त्यो कुराको आभास भारतलाई पहिलेदेखि भएको रहेछ त्यसै कारणले उनीहरूले पनि त्यो कुरा प्रयत्न गरिरहेका रहेछन् हामी नै अलिकति यसका परिणतिहरू सतहमा आएपछि मात्रै हामीहरूलाई थाहा हुन्छ धेरै कुराहरू अब अर्को महत्त्वपूर्ण कुरा, ले ले कुरा गरा गरा के हो भन्नुहुन्छ भने यो दक्षिण चिन सागर र पूर्वी चिन सागरको स्कालेसन यहाँ जुन प्रकारको अहिले तनाव अगाडि बढिरहेको छ भर्खरै भा चाहिँ चा, अमेरिकाले जापानलाई पनि एफ थर्टी फाइभ स्टिल्थ एयरक्राफ्ट फाइटर एयरक्राफ्ट दिने चाहिँ घोषणा गरेका छ जा जापानले लिने भइसक्यो अब पेट्रिएट मिसाइल डिफेन्स सिस्टम ल्याएर ताइवानमा राखिसक्यो अब चिनियाँ मिसाइलहरूबाट ताइवानलाई अभेद्य बनाउने स्थिति निर्माण गरिसक्यो अलरेडी त दक्षिण कोरियामा त्यस्तो छँदैछ यस प्रकारले जुन एउटा तनाव त्यो क्षेत्रमा विकसित भइरहेको थियो त्यो स्थितिमा एउटा मात्रै क्षेत्रमा अमेरिकनहरूलाई इङ्गेज गऱ्यो भने गाह्रो हुन्छ भन्ने चाहिँ अब चिनियाहरूले नसोच्ने कुरो भएन अझ त्यहाँ साठी प्रतिशत उसको मिलिटरी एसेट वार एसेट त त्यही क्षेत्रमा केन्द्रित छ अमेरिकाको भने अमेरिकाको लागि अर्को स्पट अफ इङ्गेजमेन्ट अथवा अमेरिकालाई इङ्गेज गर्ने अर्को क्षेत्र पनि विकसित गर्नु जरुरी थियो चिनको आँखाबाट हेर्दा चिनको रणनीतिक आँखाबाट हेर्दाखेरि र खाडी क्षेत्रमा अर्को स्पोर्ट अफ इङ्गेजमेन्ट अब सुरु भयो चिन र इरानको सहकार्य पछाडि अर्थात् अब अमेरिकाको ध्यान आकर्षण त्यहाँ पनि केन्द्रित हुनुपर्ने हो अब कदाचित हेर्नुहोस् दक्षिण चिन सागर र पूर्वी चिन सागरमा यो अहिलेको द्वन्द्व अगाडि बढिराखेको बेला इरान र त्यो क्षेत्रमा द्वन्द्व भयो भने सबभन्दा पहिले त कि साउदी अरेबियासित हुन्छ त्योभन्दा पनि सम्भावना बढी युनाइटेड अरब इमिरेटसितै हुन्छ किनभने उनीहरूको बोर्डर डिस्प्युट धेरै लामो छ त्यहाँको निश्चित टापुहरूलाई लिएर र त्यो ठाउँमा अब चाहिँ चाइनाको रणनीति प्रष्ट देखियो दक्षिण चिन सागरमा युद्धको स्थिति निर्माण भयो भने पर्सियाको खाडीमा पनि युद्धको स्थिति अब निर्माण हुने देखियो र यो कुरा चाहिँ लाई व्यवस्थापन गर्न कतै उसले अन्तरिम रणनीतिको रूपमा भारतलाई जुन गलवान उपत्यका र श्योक नदी र दौलत दौलत बेग ओल्डी क्षेत्रमा जुन दबाव सिर्जना गरिरहेका थियो त्यसमा यो चाहिँ अन्तरिम शिथिलीकरणमा गएको पनि हुनसक्छ चिन र त्यो क्षेत्रमा पनि फेरि अब दबावको सम्भावना हुनसक्छ यद्यपि दुईवटा देशको अहिलेको चाहिँ मतलब सैन्य कुटनीति र कुटनीतिबाट र राजनीतिक तहबाट एक किसिम राजनीतिक तहबाट भएको छैन सैन्य कुटनीति र कुटनीतिक तहबाट एक किसिमको एक्सचेन्ज भएर त्यसलाई शिथिलीकरणको लागि चाहिँ अगाडि बढिरहेको अवस्था देखिन्छ अब अन्तिममा म भन्छु अन्तिम कुरा चाहिँ नेपाललाई चाहिँ के असर पर्छ अब यसमा सबै के अहिले हाम्रो सरकारी लाइन र पब्लिक विललाई हेर्नु हो भने हामी निश्चय पनि चाइना र इरानकै पक्षमा उभिन सक्छौँ तर त्यो स्थितिमा यदि भारतको इनर्जी सेक्युरिटी एकदमै क्रिटिकल छ भनेर बारम्बार मैले बोलिरहेको छु र भारतको इनर्जी सेक्युरिटीसित हाम्रो लाइफ जोडिएको छ भोलि गल्फ क्षेत्रमा युद्धको परिस्थिति निर्माण भयो र भारतको इनर्जी सेक्युरिटीमा कुनै पनि प्रकारको प्रभाव पर्यो अर्थात् पेट्रोलियम प्रडक्टको आपूर्तिमा कुनै पनि प्रभाव पर्यो भने त्यसले सिधा नेपालको अर्थतन्त्र र नेपालको आपूर्ति प्रणालीलाई प्रभाव पार्दछ हामी जता लागे पनि आपूर्ति प्रणाली त परिवर्तन तुरुन्त परिवर्तन हुने अवस्था चाहिँ छैन उपरान्त सरकार नागरिक अगुवाहरूले कस्तो प्रकारको ओपिनियनलाई अगाडि बढाउने हामी सबैले संयमताका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ फेरि अर्को एक्काइसौँ भागमा भाग यहाँहरूसित चाहिँ मेरो भेट हुने नै छ आजलाई यति नै धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाती डट कम